नमस्कार यहाँहरुलाई फेर स्वागत छ घर जग्गा काठमाडौँमा मेरो नाम प्रेम मत धेरै साथीहरुले भन्दै हुन्थे मलाई सस्तो जग्गा चाहियो भाइ यसो खेती गर्ने बाख्रा पाल्ने जग्गा चाहियो अझ बस्न मिल्ने घर भए त कस्तो आनन्द भन्दै हुन्थे नि ल हेर्नुस् तपाईहरुको माग अनुसार जम्मा 8 लाख रोपनीको आनाको होइन है रोपनीको 8 लाख अझ अर्को जग्गा तपाईँहरूले जम्मा आनाको 5 लाख ए सरी मिस्टेक भएछ आनाको होइन के रोपनीकै 5 लाखमा पाउनुहुन्छ काठमाडौँको नजिकैको जिल्लामा पाउनुहुन्छ है यस्तो यो मौकाको अफर तपाईँहरूले बार बार पाउँदै पाउनुहुन्न एकचोटि मात्रै आएको छ किनकि यो घरधनी जग्गाधनीलाई पैसाको समस्याले एकदमै सस्तो मूल्यमा बिक्री गरेर होइन अरू ठाउँ जाँदै हुनुहुन्छ मौकाको फाइदा उठाइहाल्नु होला अब यो जग्गा यो खोर होइन यो घर कुन ठाउँमा रहेको छ सम्पूर्ण जानकारी दिनेछु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला ल हेर्नुहोस् यहाँनिर यो बाख्राको खोर रहेको छ लगभग 100 जति बाख्रा अट्ने यो खोर बनाउनु भएको छ है 15 लाख जति खर्च गरेर हेर्नुहोस् त तपाईँहरूले यो खोर फ्रीमै पाउनुहुन्छ अनि बस्न मिल्ने यहाँनिर पाउनुहुन्छ यो घर रहेको छ है एकजना फ्यामिलीलाई टक्क मजाले बस्न मिल्ने यो घर रहेको छ यहाँनिर घर पुरानो भए तापनि होइन मजाले बस्न मिल्छ र यो घर खोरको पैसा लिनुहुन्न है तपाईँहरूले फ्रीमै पाउनुहुन्छ यो जग्गा किन्दै गर्दा यो घर उतापट्टिको खोर सबै फ्रीमा पाउनुहुन्छ ल आउनुहोस् यहाँसम्म रहेको छ यतापट्टि पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यहाँनिर टोइलेटहरू रहेको छ हेर्न सक्नुहुन्छ होइन र यहाँनिर मूलको पानी 24 घन्टा आउँछ पानी प्रशस्त मात्रामा सुविधा रहेको छ बत्तीको सुविधा भइ नै हालो अगाडि हेर्न सक्नुहुन्छ होइन गाउँ समाज राम्रो बसेको छ र यहाँनिर तपाईँहरूले वर्षमा 2 लाखको सुन्तलाहरू बिक्री गर्न सक्नुहुन्छ यहाँनिर मजाले हेर्न सक्नुहुन्छ आम्दानी पनि हुने तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ बाख्राका बच्चाहरू रहेको छ होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ 5-7 रहेको छ होइन माउहरू ठुला बाख्राहरू सबै चराउन लैसक्नु भएको छ मैले त्यो पनि तपाईँहरूलाई देखाइदिन्थेँ होइन यहाँनिर अहिले खोर खाली खाली देख्नु भएको छ बाख्राको बच्चाहरू त हेरिसक्नु भयो तपाईँहरूले माउ पनि अब बेलुकासम्म म यहाँ बसेँ भने देखाइदिने कोसिस गर्नेछु र हेर्नुहोस् सुन्तला अब यहाँनिर टक्क तपाईँहरूले सुन्तलाको खेती हेर्न सक्नुहुन्छ है कम त हो वर्षमा 2 लाख त सुन्तलै बेचेर आम्दानी गर्न सक्नुहुन्छ बाख्राबाट त कति हो कति ल हेर्नु सुन्तलै सुन्तला है यस्तो दामी रुखहरू रहेको छ सुन्तलाको हेर्न सक्नुहुन्छ मजाले फलिरहेको छ होइन बिक्री गर्न मिल्ने हेर्न सक्नुहुन्छ स्टेप स्टेप गरेको कान्ला कान्ला बारिरहेको छ है यो तपाईँहरूलाई जानकारी गराउँदैछु टक्क यो गोठ उतापट्टि घर होइन गाउँको 25 घर गोठ हुन्छ खोर राम्रै तरिकाले बनाउनु भएको छ है हेर्न सक्नुहुन्छ बत्तीको पोल अगाडि रहेको छ र आउनुहोस् यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो खेत रहेको छ है ऊ त्यहाँनिर खेत रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो खेत 2 रोपनी चान्चुन रहेको छ है 2 रोपनी चान्चुन खेत रह्यो भने यहाँनिर स्टेप स्टेप गरेको यो खेत नै रहेको छ होइन यो बारी भन्दा पनि हुन्छ खेत भन्दा पनि हुन्छ टक्क यो 6 रोपनी चान्चुन रहेको छ टोटल 8 रोपनी चान्चुन जग्गा तपाईँहरूले पाउनुहुन्छ यहाँनिर 8.5 रोपनी भन्दा पनि हुन्छ यो जम्मा रोपनीको 8 लाख मात्रै राख्नुभएको छ टक्क तपाईँहरूले यहाँनिर सुन्तलाको रुखहरू हेरिसक्नुभयो उतापट्टि धान मजाले पाकिरहेको छ होइन धान खेत पनि रहेको छ 2 रोपनी चान्चुन तपाईँहरूलाई त्यो पनि जानकारी देखाउनेछु र माथिपट्टि बाटो रहेको छ है कच्ची मोटर बाटो रहेको छ ठुलो बाटो रहेको छ बाटो पनि देखाउनेछु तपाईँहरूलाई यो हेर्नुहोस् यो बाटो रहेको छ है कच्ची मोटर बाटो यहाँनिर तपाईँले ठुला ठुला गाडीहरू टिप्परहरू लिएर आउँछु भन्दा पनि आउने बाटो रहेको छ र यो बाटो त हेरिहाल्नुभयो तपाईँहरूले ल बाटो सँगसँगै अगाडिको गाउँ बस्ती पनि त हेर्नु पऱ्यो नि ल हेर्नुहोस् अगाडि घरहरू बनिसकेको छ गाउँको घर नर्मल घरहरू हुन्छ होइन राम्रो राम्रो घरहरू हुन्छ हेर्न सक्नुहुन्छ चिटिक्क भरेको होइन सानो सानो घरहरू हुन्छ र नजिकै यो घरहरू त्यो उतापट्टि हेर्न सक्नुहुन्छ पारिपट्टि हेर्न सक्नुहुन्छ यो गाउँको बस्ती यसरी नै बस्छ है त बजार जस्तो साँधमै अर्को घर साँधमै अर्को घर हुँदैन यहाँनिर मजाले धेरै जग्गा हुन्छ टक्क खेतीपाती गर्ने फेरि अर्को पनि धेरै जग्गा हुन्छ खेतीपाती गर्ने एउटा सानो साइडमा घर बनाउने अब यहाँनिर यो बाटो तपाईँहरूले कच्ची मोटर बाटो हेरिसक्नुभयो यो ठुलो बाटो रहेको छ है हेर्न सक्नुहुन्छ यो बाटोको ट्याक्कै तलपट्टि है त बिक्रीमा रहेको जग्गा यो बाटोभन्दा ठ्याक्कै तलपट्टि रहेको जग्गा हो र हेर्नुहोस् पारितिर पुरै खेत नै खेत रहेको छ यहाँनिर खेती मजाले हुन्छ है त टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँदेखि यो साँध है त यहाँदेखि यहाँसम्म रहेको छ यो बाटो भयो बाटो टच रहेको छ होइन जग्गा फिल्डमा यति ठुलो बाटो हेर्न सक्नुहुन्छ यहाँनिर अहिले तपाईँले तुरुन्तै गाडी लिएर आउँछु भन्दा पनि मिल्ने बाटो रहेको छ है टक्क गाडी ल्याउने यहाँनिर राख्ने
फुत्त तलतिर घरमा जाने, यहाँनिर तपाईँहरूले किन्नुभयो भने जुनसुकै व्यवसायलाई पनि एकदमै राम्रो हुन्छ। र यहाँसम्म रहेको छ है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँसम्म रहेको छ यो भागभन्दा ठ्याक्क तलपट्टिको आजको बिक्रीमा रहेको जग्गा। तलपट्टिको घर खोर त हेरिसक्नुभयो, यहाँनिर यो बाटो पनि तपाईँहरूले हेरिसक्नुभयो। अब तपाईँहरूले भन्नुहोस् के कस्तो लाग्यो? तपाईँहरूले यहाँनिर जग्गा किन्नुभयो भने धेरै सुविधा पाउनुहुन्छ र धेरै फाइदा खाएर बिक्री गर्न पनि सक्नुहुन्छ क्या। तपाईँहरूले किन्दा बित्तिकै आम्दानी आउँछ, किनकि तपाईँले वर्षमा 2 लाख उता सुन्तलाईको व्यापार बिजनेस गर्न सक्नुहुन्छ, सुन्तलाई बिक्री हुन्छ, यहाँनिर लगाइदिइसक्नु भएको छ, त्यो त आउँदा बित्तिकै आम्दानी हो। र अर्को कुरा भनेको, यहाँनिर तपाईँहरूले बाख्राको खोर पनि रेडी पारिदिनु भएको छ, 100 बाख्रा अट्छ है त। तपाईँहरूले वर्षमा 15-20 बोका खसी बिक्री गर्नुभयो भने त्यहाँबाट पनि निकै आम्दानी गर्न सक्नुहुन्छ। अहिले पनि घरधनी जग्गाधनीले मजाले बाख्रा खसीहरू बेचिरहनु भएको छ र निकै फाइदा ल्याइसक्नु भएको छ है। गाउँ समाजहरू त बसिसकेको छ, हेर्न सक्नुहुन्छ यति राम्रो गाउँ समाज बस्तीहरू, पानीको प्रशस्त मात्रामा सुविधाहरू रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। र यसमा घर तपाईँहरूले फ्रीमा पाउनुहुन्छ, खोर फ्रीमा पाउनुहुन्छ है। तपाईँलाई कुनै टेन्सनै हुँदैन, फुत्त पैसा अलिकति मात्रै लगानी गर्ने, आएर मजाले बस्ने। यो हाइटमा रहेको छ है, हाइटमा रहेको हुँदा वरिपरिको भ्यू त मजाले हेर्न सक्नुहुन्छ होइन, हरियाली नै हरियाली पाउनुहुन्छ, पानीको प्रशस्त मात्रामा सुविधा। र पूर्व यो साइड भएको हुँदा घाम आउने होइन, मजाले घाम लाग्ने ठाउँमा, एकदमै राम्रो ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गा नजिकै बजार अलिकति माथि रहेको छ है, नुवाकोटको रानी पौवा बजार अलिकति माथि रहेको छ है त। एकदमै राम्रो ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा। ल हेर्नुहोस् यहाँ स्टेप स्टेप गरेको बारीहरू रहेको छ, यो मकै लगाउनु भएको थियो होइन, हेर्न सक्नुहुन्छ। र यो तलपट्टि पुरै सुन्तलै सुन्तला लगाउनु भएको छ है। माथितिरको बाटो अघि नै देखाइसकेको छु तपाईँहरूलाई, माथि मेन बाटो भयो अनि स्टेप स्टेप गरेको बारीहरू भयो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि घर भयो, खोर भयो, त्यसपछि तल पनि स्टेप स्टेप गरेको बारीहरू रहेको छ, मजाले सुन्तलाहरू काक्तीहरू लगाउनु भएको छ होइन। र पानीको सुविधा प्रशस्त रहेको छ, साइडमा पानी रहेको छ होइन, पानीलाई कुनै टेन्सनै छैन। र मलहरू त बाख्रा पालिसकेपछि जति पनि हुन्छ तपाईँहरूले मजाले खेतीहरू गर्न सक्नुहुन्छ यसमा होइन। र बत्तीको पोल अगाडि नै रहेको छ, यदि तपाईँहरूले होइन मिसिनहरू राख्छु कृषिको लागि भन्नुहुन्छ भने त्यो पनि एकदमै उपयुक्त हुन्छ। ल हेर्नुहोस् मैले अघि नै तपाईँलाई भनेको थिएँ होइन, उतापट्टि त्यो भूकम्पले बनाउनु भएको घर, यो बिचको अर्को घर होइन, अनि यता साइडमा पनि थप्नु भएको छ भने यो साइडमा भर्खर 3 मात्रै भयो खोर बनाउनु भएको छ। खोरमा लगभग तपाईँहरूले 100 जति बाख्रा अहिले मजाले अड्छ होइन, पालि पनि रहनु भएको छ। र यो माथिदेखि तलसम्म यो आफ्नै जग्गा भएको हुँदा तपाईँहरूले जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो हुन्छ। माथिपट्टि ठुलो बाटो छ, तपाईँहरूले यसो रिसोर्टहरू चलाउँछु होइन, ठुलो बिल्डिङहरू बनाएर भन्नुहुन्छ भने त्यो पनि एकदमै पर्फेक्ट रहेको छ। होइन म कृषि मात्रै पाल्छु, बाख्राको लागि खोर छँदैछ, कुखुराहरू कालिजहरू माछाहरूलाई मिलाएर पाल्छु भन्दा पनि मिल्ने ठाउँ रहेको छ, माछा पाल्छु भन्दा पनि मिल्छ, किन भन्दाखेरि पानीको प्रशस्त मात्रामा सुविधा छ यहाँनिर। र तलपट्टि बुङ्गुरहरू पाल्छु भन्दा पनि मिल्छ, जुनसुकै कृषि व्यवसाय पशुपन्छीको लागि एकदमै पर्फेक्ट जग्गा, A1 जग्गा, तपाईँहरूले सोचेभन्दा निकै सस्तोमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु है त। ल यहाँ हेर्नुहोस् मूलको पानी 24 घन्टा 12 महिना आउँछ, यहाँनिर तपाईँले यसो टक्क मिलाएर होइन रिसोर्टहरू खोलेर वाटरफल बनाउँछु भन्दा पनि मिल्ने, झर्नाहरू बनाउँछु भन्दा पनि मिल्ने है त, झरर मजाको ठाउँ रहेको छ। यो गेट रहेल हेर्न सक्नुहुन्छ टक्क यहाँनिर यो गेट है त, अब तपाईँलाई यहीँदेखि देखाउँछु होइन, यो गेट रह्यो, यहाँ बाख्रालाई पानीहरू होइन दानाहरू बनाउँदै हुनुहुन्छ, टक्क बाख्रा आइसकेका छन् होइन। यहाँनिर यो ढलान घर नै भूकम्पमा बनाउनु भएको रहेछ, यो ढलान घर रहेको छ, र यहाँनिर खुल्ला ओपन स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो वरिपरि अगाडि हेर्नु भएको छ, यो लगाउनु भएको छ। र तलपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, पुरै यो सुन्तला काक्तीहरूको स्टेप स्टेप गरेको बारीहरू रहेको छ, त्यहाँनिर मजाले लगाउनु भएको छ। ल आउनुहोस् अब यहाँनिर यो बाख्राहरू हेर्न सक्नुहुन्छ होइन, खसी पाठाहरू रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ, बाख्राहरू रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ, भित्र खोरमा पनि राखिसक्नु भएको छ, बाख्रा हेर्न सक्नुहुन्छ। यहाँनिर अरूदेखि परसम्म पुरै बाख्राहरू छन् टनाटन होइन, अघि नै तपाईँहरूलाई देखाउनु पाएन, अब ल हेर्नुहोस् है त, यहाँनिर बाख्राहरू माउहरू छन् होइन, पाठापाठीहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हेर्नुहोस् यहाँनिर यो टोयलेट पनि रहेको छ, छुट्टै बनाउनु भएको छ, ढलानै होइन, व्यवस्था मिलाउनु भएको छ, टक्कै हेर्न सक्नुहुन्छ।
टोयलेट बाथरूम यहाँनिर रहेको छ। पानी हेर्नुहोस्, पानी चलल ठुलो धारो आएको छ। आहा, तपाईँहरूले यो घर खोरहरू माथिको बाटोहरू सबै हेरिसक्नुभयो, पक्कै पनि मन पऱ्यो होला, नराटिकन भन्नु त। अब तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु है। यसको लोकेसन टक्क नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 सिरबारीमा रहेको यो जग्गा घर खोरहरू रहेको छ। यसमा टोटल लगभग 8.5 रोपनि जग्गा रहेको छ। तपाईँहरूले यो जग्गा किन्दा यो घर खोर सबै फ्रीमा पाउनुहुन्छ। लगभग 3 वर्ष अगाडि 15 लाख खर्च गरेर बाख्राको खोर बनाउनु भएको थियो, त्यो तपाईँहरूले सित्तैमा पाउनुहुन्छ यो किन्दै गर्दा। र यसमा कच्ची ठुलो मोटर बाटो पनि रहेको छ, हाइटमा रहेको हुँदा वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यदि तपाईँहरूले सस्तोमा राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा पर्फेक्ट तपाईँहरूकै लागि नै रहेको छ। अब यसको मूल्य एकदमै सस्तो, जम्मा रोपनीको 8 लाख मात्रै, कम्ता हो, जम्मा रोपनीको 8 लाख मात्रैमा पाउनुहुन्छ तपाईँहरूले। अब ढिला नगर्नु है, सिधै माथितिर हेर्नुहोस् त, जग्गा धनी भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।